गाइस आज चाहिँ हामीहरू मन्दिर पनि जाँदैछौँ अनि भाइलाई पहिला हस्पिटल लिएर जाँदैछौँ। हामीहरू भिडियो गर्दै मम्मी र बाबालाई पर्खिरहेछौँ। अहिले हामी देखाउनेछौँ जाँदै गरेको भिडियो। पूजा गर्न जाँदैछौँ। अहिले चाहिँ हामीहरू तादन पुग्नु आँटेको छ। अहिले चाहिँ म सानो भिडियो बनाउँदैछु। आज हाम्रो गाडी पूजा गर्न जाँदै गरेको चाहिँ अहिले चाहिँ हामीहरू अहिले चाहिँ हामी बजार पुगेको छौँ। देखाउँदैछु बजार कता जाँदैछ हामीहरू कसरी पूजा गर्यो अहिले गएछु। नयाँ वेस्ट पोइन्ट पनि देखाउने छु। वेस्ट पोइन्ट पनि हेर्दै त्यहाँनिर म त गएको छुइनँ तर पनि भिडियो चाहिँ बनाउँदैछु। अहिले देखाउँछु हेर्दै गर्नुहोस् छौँ। हेर्नुहोस् वेस्ट पोइन्ट नयाँ भूमिमा बसेको है गाइस सिटमै बसेको छ गाइस नयाँ भूमि यहाँ हेर्दिनु त भाइ ए मुन्द्रो ए जाँदै गरेको भिडियोहरू मैले सानो सानो बनाउँदैछु। अहिले चाहिँ हामीहरू फाइनली गणेश टप पनि पुग्नु आँटेको छौँ। गाइस हेर्दै गर्नुहोस् तपाईँहरू पनि। यहाँ चाहिँ पार्क पनि छ। हामीहरू गणेश टप आइपुग्यौँ। अन्त अब तपाईँलाई देखाउँछु माथिबाट दृश्यहरू फुलहरू फुलिरहेको सकिसक्यो हामीहरू तल हिँड्दैछौँ। यहाँ चाहिँ दामी फुल फुलिरहेको रहेछ। अहिले चाहिँ हामीहरू मन्दिरभित्र एन्ट्री भइसकिसक्यो। अन्त अब मन्दिरमा पहिला फर्स्ट पूजा गरेर त्यहाँबाट मात्रै चाहिँ गाडी पूजा गर्न जान्छौँ। अहिले हामीहरू पूजा गर्दै गरेको सानो भिडियो क्लिप गरेको छौँ। तपाईँलाई हेर्नुहुन्छ गाइस। भाइले सबै चैत्र शुक्ल सदा सवित्री मण्डलमध्ये कुण्डलवान कृतिहारी हिरण्मय बकुर्जत सन्तचक्र पूजा गरिसक्यो गाडी। अब चाहिँ हामीको त्यो सबै पूजा गरिसकेर अन्त अब चाहिँ हामी निस्केको। हेर्नुहोस् लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। भिडियो बनाउँदैछु। गाडी पूजा गर्न आएको छौँ। आज यहाँनिर एकदम यहाँको मौसम राम्रो छ। एकदम शीतल ठिक्कैको छ यहाँनिर मौसम। अहिले जाडो पनि छैन गरम पनि छैन। हामीहरू चाहिँ यतिजना अब हामी चाहिँ अहिले के खान आएको छ भने यहाँनिर भने त कुरकुरे मोमो भाइ पनि यहाँ कुरकुरे मोमो भन्दैछ। ऊ कुरकुरे मोमो खानुको लागि चाहिँ कुरकुरे मोमो चढेको छ। ऊ कस्तो दामी बुबु भन बु भन न भएको छैन। लु बाउसर थिचे लु भाइ बम बम ए भाइ हुँदैन नि त लु बम बम आइ चला थिचे भाइ हामीहरू चाहिँ बम बम यो चाहिँ हुँदैन नि ल ल ड्यान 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 ल वाह हजुर यहाँ हामीहरू चाहिँ कुरकुरे मोमो तयारी गर्दैछौँ गाडीमै। यता कुरकुरे मोमो अनि एउटा मात्रै उयो निकाल्यो कि पहिला त्यो अर्को खानु सकेन भने घरमा खाँदा भरे
ड्राइभर एक्सचेन्ज भयो अब चाहिँ हाम्रो बाले गाडी सुरु गर्नुभयो नयाँ चाहिँ आजदेखिको चाहिँ अब बाबाले सुरु गरे आजदेखिको चाहिँ नयाँ गाडी प्लेन भाइलाई चाहिँ कस्तो बिमार इरिटेट भइरहेछ हामी चाहिँ जाँदैछौँ गाइस हामी चाहिँ पूजा गरिसकेर फर्किँदैछ अहिले भने वेस्ट पोइन्ट पुग्यो हामी चाहिँ भिडियो यतिमै एन्ड गर्दैछौँ थ्याङ्क यू